हामीले संविधान ल्याएका छौं, संघीय प्रणाली पनि ल्याएका छौं, गणतन्त्र पनि ल्याएका छौं, समावेशी प्रणाली पनि ल्याएका छौं, धर्मनिरपेक्ष प्रणाली पनि ल्याएका छौं। यसको सफल कार्यान्वयन जरुरी छ। यसको सफल कार्यान्वयनको लागि नै आज देशमा सबैको, चाहे समाजवादी मोर्चा बनाउनुस्, चुनाव तपाईँको गठबन्धनबाट लड्नुस्, तर यो उद्देश्यलाई, यो लक्ष्यलाई तपाईँले केन्द्रमा राख्नु भएन भनेदेखि त्यो सबै कुरा निरर्थक हुन्छ। अब 2084 चुनावलाई हामीले केन्द्रित गर्नुपर्छ। म प्रदीप पौडेलको भनाइप्रति सहमत छु। प्रदीपी जस्तो युवाहरूलाई आह्वान पनि गर्दछु, अरू कुरा छोड्नुहोस्। अब विश्वजीले भनिसक्नुभयो, उहाँले कानी खुसी गरेर विमल दाइले मलाई लहै प्रदीप उमेरले काम गर्दैन भन्ने भन्नुभएकै हो क्यारे। त्यस कारणले उमेरको चक्करमा नपर्नुहोस्। नेपाली कङ्ग्रेसको साथीहरूलाई, लोकतन्त्रवादी साथीहरूलाई, नेपाली कङ्ग्रेसको पक्षमा कलम चलाउनेहरूलाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु, उमेरको बहसमा पढ्नु अहिले सान्दर्भिक छैन। विचारको बहसमा पढ्नु सान्दर्भिक हुन्छ। प्रणालीको सफल कार्यान्वयन कसरी गर्ने, त्यसको बहसमा समय खर्च गुणाबर हुन्छ। अन्ततो गत्वा, प्रणालीको सफल कार्यान्वयन गर्नु नै अहिलेको लागि समसामयिक लक्ष्य, तात्कालिक लक्ष्य राख्नुपर्दछ। हामीले अहिले नेपालमा जुन सङ्घीय प्रणाली छ, नेपालमा जुन संसदीय प्रणाली छ, नेपालमा जुन गणतन्त्रात्मक प्रणाली छ, समावेशिता छ, धर्मनिरपेक्षता छ, 7 प्रदेश छन्, 753 तपाईँको पालिकाहरू छन्, 6743 वडाहरू छन्। नेपाल भनेको तल्लो निकायलाई हामीले यदि हेडिङमा ल्याउने हो भने नेपाल भनेको 6743 वडाहरूले बनेको देश हो। केन्द्रीय समितिको बैठक गर्छु भनेर सोचेको हुनाले केही साथीले निवेदन दर्ता गराउनु भएको छ, साथी उहाँले गराएर भएको भन्थ्यो। लागि केन्द्रीय समिति बैठक गराउनुहुन्छ भन्दै हुनुहुन्छ, उहाँ ढिलो त भएकै हो तर गराउनुहुन्छ भन्दै हुनुहुन्छ। गठबन्धनको चर्चा चल्दैछ, अब यो गठबन्धन तोडेर कुनै काम छैन। 5 यही गठबन्धन रहन्छ। तपाईँहरू पनि कुनै भ्रममा नरहनुहोस्। पत्रकार साथी हुनुहुन्छ भने पत्रकार साथीहरूलाई अखबारमा लेख्ने मसाला त धेरै पाउनुहुन्छ, तर यो गठबन्धन टुट्नेवाला छैन, टुट्नु हुँदैन पनि हो। 2084 चुनाव नेपाली काङ्ग्रेसले एक्लै लड्नुपर्दछ। त्यसको लागि अहिलेदेखि जे जे तयारी गर्नुपर्छ गरौँ। अब राजनीतिमा भोट ल्याउने तरिका राम्रो म्यासेज दिएर रहेछ। कङ्ग्रेस पार्टी भ्रष्टाचारका विरुद्ध लड्छ, कङ्ग्रेस पार्टी व्यथितिका विरुद्ध लड्छ, कङ्ग्रेस पार्टी लोकतन्त्रको सन्दर्भमा कहिल्यै पनि कम्प्रोमाइज गर्दैन। कङ्ग्रेस पार्टी सत्तामा गयो भने यो हुन्छ भनेर हामीले कङ्ग्रेसको पक्षमा एकदमै धेरै सकारात्मक म्यासेज दिन सक्यौँ भने हामीलाई 84 चुनाव लडेर जित्नका निम्ति कसैसँग गठबन्धन गर्नु पर्दैन। तर हामी अब 84 सत्तामा बसिरहने, सत्तामा बसेर केही पनि काम नगर्ने, गरेको काम पनि असाध्यै बढी टिका टिप्पणी हुने, अनि एकैचोटि चुनावमा गएर कसरी फेस गर्ने? अब अहिले हामीले एकदमै धेरै 84 चुनावको चिन्ता गरिरहेका छौँ, त्यो स्वाभाविक छ। तर त्यो चुनावमा हामी डराएको हो भने हामीले के गर्नु पर्यो भने नेपाली कङ्ग्रेस नेपालको झन्डै आधा जति पालिकामा नेतृत्व गरिरहेको छ। हामीले नेतृत्व गरेका पालिकाहरूमा असाध्यै राम्रो काम हुने स्थिति निर्माण गर्यौँ। नेपालका 7 प्रदेशमध्येमा 6 काङ्ग्रेस सरकारमा गइसक्यो। अब एउटामा नि जाने सम्भावना बढी छ। कहीँ मुख्यमन्त्री छ, कहीँ मन्त्री छ, त्यो प्रदेश सरकारले असाध्यै राम्रो काम गर्ने स्थिति निर्माण गरौँ।